गाउँको मान्छेले यो काजीको नियम मान्दैनन् रे। हो काजी साहब, अब ऋण पनि तिर्दैनन् रे। फेरि भाउजू पनि यही रहेछन् पुरानो घरमा। ए हो, त्यसो भए झनै राम्रो भयो। तर यो गाउँमा मैले जे भन्छु जे गर्छु त्यो सबैले मान्नुपर्छ। मेरो शासन चल्छ, मेरो। हो नि काजी साहब, जङ्गलको राजा सिंह हो भने यो गाउँको राजा काजी साहब। भल्ल साईबाले सही कुरा गर्यो। आखिर सङ्गत कसको हो? लट्टेको। हो नि लट्टे दाई। अब यो गाउँको मान्छेलाई कसरी तर्साउनु पर्छ त्यो मलाई मात्रै थाहा छ। हिँड्जाउ केटा। हस् काजीबा। आज मैले कति नराम्रो सपना देखेँ। कतै सहरमा देवर बाबुलाई केही भयो कि, त्यही भएर दाइलाई लिएर आउन नसक्नु भएको कि। हे भगवान्, मेरो देवर बाबु र श्रीमानलाई केही पनि नहोस्। माइली, कति तिमी त्यो देवर र श्रीमानलाई सम्झेर बस्छौ। बिर्सिदेऊ तिमीहरूलाई। बरु मसँग हिँड, कजिनी बनाएर राख्छु कि कसो केटा हो? ओ काजी साहब। थुक्का पापीहरू, तिमीहरूले नारीलाई के सोचेका छौ? खेलाउन सोचेका छौ होइन? झन् दुःख पाइन् भनेर साथ दिन आएको ठुलो कुरा गर्छ। ओइ केटा हो, भन्दे यसको खानदानले ल्याएको ऋण कति छ भनेर। 2,50,000 500 मात्र। सुन माइली, एक हप्ताभित्र तिमीले यो ऋण तिरिनौ भने तिमीलाई यो घरबाट गलत तयारी निकालिदिन्छु। हिँड जाऊ केटा हो। हस् काजी साहब। हस् काजी साहब। हे भगवान्, यो के हुँदैछ? यो काजीले के गर्न खोजेको? दशा लागेको माइली। अब यति धेरै ऋण कसरी तिर्ने होला? हामीलाई पनि 1 महिनाको भागा दिएर गएको छ। कान्छी, तेरो त घरमा श्रीमान हुनुहुन्छ र त यस्तो कुरा गर्दैछस्। मेरो त को छ र? कोही पनि हुनुहुन्न। अब के गर्ने होला? अब त एउटा बस्ने बास पनि नहोला जस्तो छ। माइली, त धेरै चिन्ता नगर। काजीको शासन पनि धेरै दिन टिक्दैन। खोइ कान्छी, ल त बस्दै गर, म चिया बनाएर आउँछु है। पर्दैन माइली, म त तसँग एकछिन गफ गर्न आएको। के गर्दैछस् भनेर। के गर्नु कान्छी, यही त हो। घरको काम गर्यो, बस्यो। काजी साहबले पनि गाउँमा आतङ्क मचाउन थाल्नुभयो। साई बाबा पनि के भएको, उतै काजीतिर मिल्नु भएछ। हो नि, मलाई त राम्रै लाग्थ्यो। तर के गर्नु, पैसा त हो। काजीले पैसा दिए होलान्, उतैतिर लाग्नुभयो। बरु त राम्रोसँग बसेस् है। यी राक्षसहरूसँग जोगिएस्। अहिले म जान्छु। हुन्छ कान्छी, जान त राम्रोसँग है। हुन्छ। कान्छी, क्या हो? आजभोलि त धेरै नै आउन थालेकी छौ त यतातिर। के गर्नु काकी, माइली यतै छ, उसलाई भेट्न मन लाग्छ, त्यही भएर यतै आइरहन्छु। हो नि नानी, भेटघाट त गर्न परिहाल्यो नि। अब तिमीहरूले पनि सम्झेनौ भने त माइली एक्लै भइहाल्छिन् नि।
हो नि, तर काकी काजी साहबले माइलीलाई धम्की दिएर गएका छन् 1 हप्ताभित्र ऋण तिर्न भनेर। बिचारा माइली कसरी तिरोस्? ए हो र, त्यो काजीले आजभोलि किन यस्तो गर्दैछ? म सम्झाइदिउँला नि त, मानिहाल्छ कि। हुन्छ काकी, अहिले म जान्छु। तर काकी माइलीको लागि त्यति काम गरिदिनु होला है। हुन्छ नानी हुन्छ, तिमी चिन्तै नगर, राम्रोसित जाऊ है। ल हुन्छ अक्का, म गएँ है। काजीको नाउँमा कलङ्क छ, यो कलङ्क। यसलाई मैले जानेछु। छोरी, ए छोरी। हजुर आमा। ला यो झोलाभित्र ल राख। यो काजीले पनि के गर्न खोजे हो गाउँमा? बिचरा त्यो माइलीलाई 1 हप्ताको टाइम दिएको छ अरे। माइली भाउजूलाई 1 हप्ताको टाइम रे? किन? के को लागि आमा? त्यही पुरानो ऋणको लागि। बिचरा त्यो माइलीले कहाँबाट लिएर दिन्छ होला है? न त कमाउने बुढो छ, न त देवर नै छ। होइन आमा, हाम्रो हजुरबाले त सब गाउँलेहरूको ऋण अनुदान दिनुभएको होइन? फेरि मामाले ब्याजमाथि ब्याज लिएर किन गाउँलेहरूलाई दुःख दिइराख्नु भएको छ? दिएको त हो, पहिला बुवासँग धेरै पैसा थियो, सबै गाउँलेहरूलाई बाँडिदिनु भयो। अहिले भाइले त्यही पैसा मागिरहेछ। आमा, एकचोटि गएर मामालाई सम्झाउनुहोस् न। तपाईँले सम्झाएको मानिहाल्नुहुन्छ कि यदि मान्नु भएन भने मामासँगको हाम्रो सम्बन्धै तोडिदिउँला। हुन्छ छोरी, तिमी यहाँ घर हेर्दै गर, म पुगेर आउँछु है। हुन्छ आमा। राम दाई, हजुर, कता जान लाग्नुभयो? कता जानु बहिनी? एक्लो मान्छे यसो गाउँतिर डुलेको। किन र, केही काम थियो र? बुढोलाई खोज्दै हिँडेको, हजुरले कतै देख्नुभयो कि भनेर बोलाएको नि। के गर्ने राम दाई, अहिलेसम्म बिहे गर्नुभएको छैन। यदि बिहे गरेको भए यसरी एक्लै किन हिँड्नु पर्थ्यो होला र? बिहे गरेर पनि के गर्ने? झन् दुःख पाइने हो। अनि दिलबहादुर कहाँ गएछ? खै घरमा काजीले मान्छे पठाउनु भएको थियो। 25 वर्ष पहिलाको ऋण तिर्नुपर्ने रे। काजी साहब? अनि 25 वर्ष पहिलेको ऋण रे? हो राम दाई, मलाई त डर पो लाग्न थाल्यो। 25 वर्ष पहिलाको ऋण कसरी पो तिर्ने होला? डराउनु पर्दैन कान्छी, तिनीहरूले भन्नेमा हुन्छ। हामी पनि त्यति लाता छैनौँ। अब काजीको दिन गए। अहिले त देशमा धेरै परिवर्तन भइसकेको छ। अबको काजीले केही पनि गर्न सक्दैन। देश परिवर्तन त भयो दाई, तर गाउँ परिवर्तन भएको छैन। यहाँ त प्रशासन बलियो पनि छैन, सुख सुविधा पनि छैन। पढे लेखेका मान्छेहरू सबै सहरतिर पस्छन्। यहाँ त अझै काजीको पावर चल्छ। हुन त पहिले र अहिलेमा के फरक छ र? पहिले काजीहरूले दबाएर राखेको थिए, अहिले देशका शासकहरूले दबाएका छन्। कहिलेकाहीँ त लाग्छ यो देशमा किन जन्मेछु भनेर। राम्रा काम गर्नेलाई यो देशमा ठाउँ छैन। सत्तरी सरापेको देश त राम दाई। राम्रो काम गर्ने मान्छेहरूलाई कहाँ राम्रो काम गर्न दिन्छन् र? झन् काजी जस्ता मान्छेहरू भएपछि कहाँबाट सुख पाउँछ? ल राम दाई, म गएँ है ल। हुन्छ कान्छी। होइन, के सुन्दैछु म? फेरि यो देशमा अशान्ति हुनु। केटाहरू, अब त्यो माइलीलाई के गर्ने अब मैले? सन्चै छु। अनि चतुरे त कता गराइस् त? काइसाको घर आउनु मन लाएर आएको नि। अब काम त अरू के हुनु, काइसाले यसो एउटा केटी खोजिदिनु हुन्थ्यो भनेर। अब के भने अहिलेसम्म बिहे भएन काइसा। आफू त भन्या जस्तो केटी नपारेर अहिलेसम्म बिहा भएन, अनि तँलाई केटी खोजिदिनु पर्यो? तँलाई चतुरे। अनि भन्नुहोस् न, यो गाउँमा अरू कोही केटी छन् कि? अब यो गाउँमा केटीहरू नभएको त होइन नि, तर तँलाई कसले हेर्छ? त्यो दुःख पाकी त्यो एउटा माइली हो, मैले त हेरि होइन, तँलाई हेर्छ त।
यसले पनि कुरा गरेको। काजी साहब तपाईँको भान्जी बन्दना नि छ नि। ए तपाईँको भाजी पनि छ, त्यसो त्यही भाजीसँग बिहा गरिदिनु त मेरो भइहाल्छ नि, कुरो मिलेको त। के भन्छ यसले? यो काजीको भान्जीसँग यो चतुरे तैँले अरू पृथ्वी पाइनस्, मेरै भान्जी बन्दनालाई काजीको भान्जीलाई आँखा लाउने, त्यो पनि चतुरेले। गराऊ यसलाई। यो गाउँमा त काजीले बसी खान नदिने भयो। अब छोडेर हिँड्यौँ भने त्यत्तिको घरबार छ, कहाँ जाने होला? यहाँ बसौँ भने काजीले तनाव दिन्छ। काजीसँग तराउनु हुँदैन, बरु गाउँलेहरूलाई एकजुट बनाएर त्योसँग लड्नुपर्छ। तपाईँको रुपियाँ त छ्याक्कै चोरी मिल्दो रहेछ। तपाईँले र मैले बिहे गरेँ भाइ। होइन, यो के भन्नुभएको? मेरो त बिहे भइसक्यो, देख्नु भएन सिन्दुर? खत्तमै भएछ, बर्बादै भएछ नि। के हो, आजभोलि त हाम्रो गाउँमा तालतालको मान्छे भेटिन्छ नि त। वन्दना, हजुर भाउजू, आउनुहोस् न, बस्नुहोस्। वन्दना, काजी साहबले 1 हप्ताभित्रमा ऋण तिर्नु भनेको छ। मैले त्यत्रो पैसा कहाँबाट लिएर तिर्ने होला? अब के गर्ने होला? आमाले मामालाई सम्झाउनु जानुभएको छ, कुरा मिलाएर आउनुहुन्छ। तपाईँ चिन्ता नगर्नुहोस् न। मलाई त यति धेरै ऋण छ भन्ने पनि थाहा थिएन। 81 काजी साहबले त्यसो भन्दा त छाँगाबाट खसे जस्तै भए। भाउजू पिर नगर्नुहोस्, सबै ठिक हुन्छ। आमा पनि आइपुग्नु भयो। आमा, अनि मामासँग कुरा गर्नुभयो त? छोरी, यो कुरा नगर मसँग। माइली, तिम्रो लागि मैले केही गर्न सकिनँ। जाऊ तिमी, आइज। आमा, आमा, काकी र वन्दनाले त साथ दिनुहुन्छ जस्तो लागेको थियो, तर उहाँहरूले पनि साथ दिनु भएन। अब म गुहार माग्न कहाँ जाऊँ?
बिचारा माइनले के सोचेको यसले अब उसैलाई सहयोग गरौँ भने काजी साहबले तेरो श्रीमानलाई नराम्रो हुन्छ भनेका छन्। झन् त घर पनि आइपुगेका छैनन्। यतिका दिन भइसक्यो कतै काजी साहबलाई अपहरण गरेर राखेको त छैन। रामी, तँलाई मैले कतिचोटि भनिसकेँ चुप लागेर बस भनेर। त गाउँका मान्छेलाई एकजुट बनाउन खोज्ने लटे। हजुर काजी साहब। समा यसलाई। हस् काजी साहब। काजी साहब रामदाईले केही नगर्नुहोस्, हामीले भनेको मान्नुहुन्छ। रामदाई, काजी साहबले भनेको मान्नुहोस्। काजी साहब, हजुरको विरुद्धमा म कहिले उठ्दैन। मलाई छाडिदिनुहोस्। हजुरले जे भन्नुहुन्छ म त्यही मान्छु। ठिक छ लटे, हजुर काजी साहब। उसलाई छाडिदे। हस् काजी साहब। जो गाउँमा एकजनालाई आज बल्ल मनाइयो, यस्तै गरेर सबैलाई। माइली पनि कति अभागी रहेछ छोरी। त्यसलाई दुःख पर्दाखेरि केही गर्न सकिएन हामीले। आमा, अरूले साथ दिउन् नदिउन्, तर म भाउजूले साथ दिन जान्छु। आमा, थाहा छ तपाईँलाई, अन्याय गर्नुभन्दा पनि अन्याय सहेर बस्नु ठुलो पाप हो। छोरी, काजीले के भनेको छ थाहा छ तँलाई? त्यो माइलीलाई जसले सहयोग गर्छ उसलाई मारिदिन्छु भनेको छ। तँलाई गुमाउन चाहन्न छोरी। त्यहाँ गइस् भने तँलाई काजीले मार्छ छोरी, मार्छ। आमा, बरु म मर्न तयार छु, तर भाउजूले अन्याय भएको हेर्न सक्दिनँ। आमा, त मर्ने भन्दा पहिले मै मरिदिन्छु। आमा, त्यस्तो नभन्नुहोस् न। तपाईँले नि यस्तो भनेपछि म के गर्ने? बरु म जाँदिनँ आमा। यो गाउँमा कालो दिन लागेको छ छोरी। हे भगवान्, त्यो माइलीलाई केही पनि नहोस् है। रामदाईले पनि वास्तै नगरी जानुभयो। कान्छीले पनि धोका थुनेर बसी। अब म के गर्ने होला? अब मलाई कसले सहयोग गर्छ होला?